सक्सेस त दाइलाई त्यसको बल्ला बोला थिएन कहाँ छ त्यो जहिले फोनमा झुनिरहेको थिएँ होला नि त्यो मुला जहिले टिकटसँग फोनमा झुन्ने जहिले पानी बेराजमाथि राम्रो गर्नु साँच्ची त्यो केटी त अनि डिपेन्ड हुन त्यसको बोइफ्रेन्डसँग पुरा उड्न लाग्छ अरे नि त नि अर्काको मालको पछि के लगाएर आएर साथी नि त्यही भने त्यो केटीलाई यसको मतलबै छैन यो मात्र पछि लगाएर है त पुरा फ्रेन्ड नि ल्या म यही छु केटा सब कुरा सुन्न छु के हो के यस्तो पार तैँले सुन्छस् भनेर भने नि मुला नचाहिने केटीको पछि लगाएको छ जहिले पनि त्यसको पछि लगाएर के बोज्छ तैँले अस्ट्रेलियाबाट आए पनि आउँछ नि त ऊ खुसी छ होइन मलाई टेन्सन छैन तिमीलाई केको टेन्सन बचिदिएको साथी हो यार तिम्रो झन् केटी साथी पनि छैन तिनभरि फिफा खेलाएको छ यति के कुरा बोलाएको छ लाज फेरि त्यही केटीको फोन आयो हेलो के भयो किन रोको अन्त तिमी नातिकन भन त के भयो अनि त्यहाँ तिमीले कहाँ छ भने तिमी ठिक ठिक त छौ नि ओ तिमी अब कुरा नरो त तिमी कहाँ हो भने त घरमै हो ल पखमा आएन ल हुन्छ म भोलि बिहानै 8 बजी बसमा आइपुग्छु ओके ओ नमस्ते आन्टी ओहो बाबु ठिक्क टाइममा आएछौ उसलाई हेर्न भनेर केटा आएको छ नि क्यानाडाबाट पिआर होला हजुर तिमीलाई त थाहा नै छ नि बाबु अस्ति नै यो केटा त्यस्तो मुर्दार परेछ यो केटा त एकदमै खानदानी छ ए मेरो चाहिँ आज आन्टी अचानक गाउँ जाने पनि काम परेको थियो कि त्यही भएर जाने भन्दा अगाडि एकचोटि भेटेर जाउँ कि भनेर आएको थिएँ ए ल नि त बाबु अब माथि संसारले बुझ्ने छैन मेरो मन साधारण माया मेरो सिसाको महल होइन चम्किला आँखा तिम्रा बिर्सिन्न न्यानो अङ्गालोमै बिति जाने रहर नटुटी मुटु कसैले माया बुझ्दैन सम्झी सम्झी बग्दै जाने हाम्रो जीवन शीतल दिने
छ तिमीलाई हरेक छायाले मेरो हरेक सासले तिमी हुनाले संसारभरि बल्ने बत्ती साँची मेरो मनले पहिले सम्झिने सधैँ तिमी